नमस्कार, माउन्टेन समाचारमा स्वागत छ। म सिमरन गौतम। नमस्कार, म सचिता बुढाथोकी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। सबै देशका राजदूत फिर्ता गरेर सरकारले नेपालमा अस्थिर राजनीति छ भन्ने सन्देश दिएको टिप्पणी। कूटनीतिक क्षेत्रमा नेपालको साख गिर्दै। प्रतिनिधि सभाबाट आर्थिक विधेयक पारित। राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुल्यो। जनताको बहुदलीय जनवादलाई आत्मसात गर्ने नेकपा एसका अध्यक्ष नेपालको भनाई। उद्देश्य प्राप्तिमा अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन। नेपाल एक चीन नीतिको पक्षमा सदैव उभिने राष्ट्रपति भण्डारीको भनाई। उसको जायज चासोप्रति नेपाल सधैँ संवेदनशील रहेको स्पष्टोक्ति। दशैंको लागि असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारीको अग्रिम टिकट बुकिङ खुल्ने। केही कम्पनीहरूबाट अनलाइन बुकिङ गर्ने व्यवस्थाको सुरुवात। अमेरिकाले विकासशील देशहरूलाई थप 50 करोड कोरोना खोप अनुदान दिने। अमेरिकाले निशुल्क उपलब्ध गराउने बाचा गरेको कोरोना खोपको संख्या 1 अर्ब 8 करोड पुग्यो। र आइसिसीको एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपालका सन्दीप लामिछानेको छलाङ 12 स्थानमाथि उक्लिँदै 79औं स्थानमा शीर्ष समयमा पर्ने पहिलो नेपाली। अब समाचार विस्तारमा। सरकारले सबै देशबाट राजदूत फिर्ता बोलाउने निर्णय गरेसँगै चौतर्फी रूपमा आलोचना भइरहेको छ। राजनीतिक भागभण्डाको आधारमा राजदूत नियुक्त गर्ने प्रचलनप्रति नै जनताको गम्भीर असन्तुष्टि छ। त्यसमाथि सरकार फेरिने बित्तिकै राजदूत समेत फेरिने परिपाटीले नेपालमा राजनीति कति अस्थिर छ भन्ने सन्देश पटक पटक अन्तर्राष्ट्रिय जगतमा गइरहेको छ। यसपटक पनि सरकारले त्यही गल्ती दोहोर्याएको छ। सामान्यतया बहुदलीय व्यवस्थामा सरकार परिवर्तन सामान्य मानिन्छ। प्रतिपक्षी दल सधैँ वेटिङ गभर्नमेन्टको रूपमा रहन्छ। तर नेपालमा सरकार परिवर्तन हुने बित्तिकै राज्यका हरेक संरचनामा उथुलपुथुल हुने गरेको छ। पछिल्लो 30 वर्ष यता सरकार परिवर्तन भयो कि सिङ्गो राज्य सत्ता नै अस्तव्यस्त हुने गरेको छ। यस पटक पनि नयाँ सरकारले त्यही गम्भीर गल्ती दोहोर्याएको छ। सरकार गठन भएको 73 दिन भइसक्यो। अधिकांश मन्त्रालय मन्त्री विहीन अवस्थामा छन् भनेर सत्तारूढ गठबन्धनको चर्को विरोध भइरहेको छ। तर गत मंगलबार बसेको मन्त्री परिषद बैठकले अघिल्लो सरकारले नियुक्त गरेका सबै मुलुकका राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। यो निर्णयसँगै अब विश्वका विभिन्न 22 देशबाट राजदूतहरू फिर्ता आउँदैछन्। यस अघि नै सरकारले 12 देशबाट राजदूतहरूलाई फिर्ता बोलाइसकेको छ। अमेरिका, भारत, बेलायत, चीन लगायत शक्तिशाली मुलुकका राजदूत पनि फिर्ता हुने सूचीमा छन्। भू राजनीतिक हिसाबले यी देशहरूमा राजदूत नहुनु सामान्य विषय मानिँदैन। त्यसो त पूर्ववर्ती ओली नेतृत्वको सरकारले पनि राजनीतिक भागभण्डाको आधारमा नै राजदूत नियुक्त गरेको थियो। त्यो प्रक्रिया आफैमा सरासर गलत हो। सरकार परिवर्तन हुने बित्तिकै आफूलाई सहज हुने गरी आवश्यकता अनुसार कार्यालय सहयोगीदेखि मन्त्री परिषदसम्म नेतृत्वकर्ताका अनुकूलका व्यक्तिहरू नियुक्त गर्ने चलन विश्व राजनीतिमा सर्वस्वीकार्य मानिन्छ। तर त्यो सरकार पूर्ण कार्यकाल चलेको हुनुपर्छ र सम्बन्धित देशहरूमा चलेका पनि छन्। तर नेपालमा पछिल्लो 30 वर्षमा 22 पटक सरकार परिवर्तन भएको छ। हरेक पटक सरकार फेरिने बित्तिकै सबै संरचना पनि फेरिन्छन् र ती संरचनाहरूले काम गर्न सक्ने अवस्था छैन, जसका कारण राज्यका हरेक क्षेत्र अस्तव्यस्त अवस्थामा छन् र त्यो मूल नेतृत्वकै कारण छ। यसै पनि विश्वको कूटनीतिक क्षेत्रमा नेपालको साख दिन प्रतिदिन गिर्दै गएको छ। देशभित्र नेताहरूमा रहेको स्वेच्छाचारिता विश्वभर छर्लङ्ग देखिएको छ। सिंहदरबारमा बसेर मूल नेतृत्वले गर्ने ठूला ठूला निर्णयहरू सामान्य ख्यालठट्टाको विषय बनिरहेका छन्। कुनै पनि राज्यका लागि यो शोभनीय विषय हुन सक्दैन। त्यसमाथि वर्तमान गठबन्धनको सत्ता राजनीति आफैमा विचित्रको छ। देउबाले आफ्नो छवि सुधार्न सकिरहेका छैनन्। उनका कदमहरूले अन्तर्राष्ट्रिय जगतमा पनि देशभित्रको दुर्दशा देखिँदैछ। एकै पटक सबै देशबाट राजदूतहरू फिर्ता बोलाएर कूटनीतिक क्षेत्रमा समेत नेपाललाई कमजोर देखाउने काम सरकारले गरेको छ। सरकारको यो निर्णयले विश्व मानचित्रमा नेपालको छवि
थप धुमलिएको छ। आज पनि कुनै देशमा वा अन्तर्राष्ट्रिय सभाहरूमा प्रतिनिधि पठाउन सक्ने हैसियतमा देश छैन। हास्यास्पद विषय त के छ भने संयुक्त राष्ट्रसङ्घको बैठकमा पठाउन राष्ट्रसङ्घ परराष्ट्र मन्त्री नै नभएपछि देउबाले सरकार गठन गरेको 72 दिनमा अचानक परराष्ट्र मन्त्री नियुक्त गरेर न्युयोर्क पठाएका छन्। मन्त्री भएको केही घण्टामा नै अमेरिका गएका परराष्ट्र मन्त्रीले नेपालबारे कसरी ब्रिफिङ गर्लान्, यो सोचनीय विषय हो। यस्तै हरकतले त वैदेशिक स्तरमा नेपालको उपस्थिति नै हुँदैन, भए पनि औपचारिकतामा मात्र सीमित रहने गरेको छ। त्यसैले विदेशीहरूले नेपाललाई हेपेर हर प्रकारको अनुदान दिन खोज्ने गरेका छन्। यसबाट हाम्रो देशको नेतृत्व कति सक्षम छ भन्ने विषय उदाङ्गो भएको छ। देशभित्र मौलाएको अस्थिर राजनीतिमा तिम्रो र मेरो भन्दा माथि उठेर राम्रो पात्र छान्न सक्ने नेताको खडेरी नै छ। यति हुँदा पनि नेताहरूले आफ्नो प्रशंसा आफै गर्न छोडेका छैनन्। शासकीय असक्षमता प्रदर्शन गरिरहेको देशको मूल नेतृत्व सधैँभरि दलाल, भ्रष्ट र माफियाहरूको झुण्डसँग रमाउने गरेको छ। मुलुक देशी विदेशी शक्तिहरूले चलखेल गर्ने अखडा बनेको बारे कति पनि चिन्ता छैन। सत्तामा बसेर शक्ति दुरुपयोग गर्दै देशभित्र र बाहिर विकृत राजनीतिको प्रदर्शन गर्ने काम नेतृत्वबाट नै भइरहेको छ। पदको दुरुपयोग गर्ने बानी परेका नेताहरूले लोकतन्त्रकै उपहास गरेका छन्। विडम्बना त के छ भने जुन लक्ष्य र उद्देश्यका साथ 5 दलीय गठबन्धन सरकारमा गएको थियो, छोटो समयमै त्यो उद्देश्य स्खलित भएको छ। आज मुलुक सीमित व्यक्तिहरूको चेपुवामा परेको छ। सत्ता र शक्तिको मालिक बन्ने चाहनामा नेतृत्वले देशको साख गिराउने काम गरिरहेको छ। यसले नेपाललाई विश्वमानचित्रमा नै सर्वाधिक अस्थिर राजनीति भएको मुलुक हो भन्ने सन्देश सरकारकै तहबाट गइरहेको छ। यो देशकै दुर्भाग्य हो। माउन्टेन टेलिभिजन SD राजनीतिक ब्युरो। प्रतिनिधि सभाले आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 बहुमतले पारित गरेको छ। प्रतिनिधि सभाको बिहिबारको बैठकले प्रमुख प्रतिपक्षी नेकपा एमालेका अवरोधका बीच अर्थमन्त्री जनार्दन शर्माले प्रस्तुत गर्नुभएको आर्थिक विधेयक 2078 र राष्ट्र ऋण उठाउने विधेयक 2078 पारित गरियोस् भन्ने दुवै प्रस्तावलाई बहुमतले पारित गरेको हो। सभामुख अग्निप्रसाद सापकोटाले दुवै विधेयक बहुमतले पारित भएको घोषणा गर्नु भएको थियो। विधेयकको प्रस्तावना र नाम राष्ट्र ऋण उठाउने विधेयक 2078 को अङ्ग बनेको घोषणा गर्दछु। माननीय सदस्यहरू, अब माननीय अर्थमन्त्री श्री जनार्दन शर्मालाई राष्ट्र ऋण उठाउने विधेयक 2078 लाई पारित गरियोस् भन्ने प्रस्ताव प्रस्तुत गर्न अनुमति दिन्छु। यसैबीच राष्ट्रपति विद्यादेवी भण्डारीले विनियोजन विधेयक 2078 लाई प्रमाणीकरण गर्नु भएको छ। राष्ट्रपति कार्यालयका अनुसार सभामुख अग्निप्रसाद सापकोटाले प्रमाणित गरे पठाएको विनियोजन विधेयक बजेटलाई भण्डारीले प्रमाणीकरण गर्नु भएको हो। विधेयक प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुलेको छ। अध्यादेशको अवधि निष्क्रिय भएपछि भदौ 31 गतेदेखि सरकारले खर्च गर्न पाएको थिएन। प्रतिनिधि सभाको बिहिबारको बैठकमा पनि प्रमुख प्रतिपक्षी दल नेकपा एमालेले आफ्नो अवरोध कायमै राखेको थियो। एमालेले 14 जना सांसदहरूलाई कारबाही गरेको सूचना सभामुखले नटाँसेको भन्दै एमालेले सूचना टाँसको माग गर्दै प्रतिनिधि सभामा अवरोध गर्दै आएको छ। बिहिबारको बैठकमा पनि एमालेले संसदीय मर्यादा कायम गर, पक्षपातपूर्ण व्यवहार मुर्दाबाद, गैर सांसदलाई प्रवेश निषेध गर, संवैधानिक सर्वोच्चता कायम गर लगायतका नाराबाजी सहित संसद अवरोधलाई कायम राखेका थिए। प्रतिनिधि सभाको आगामी बैठक असोज 11 गते सोमबार दिउँसो 2 बजे बस्ने भएको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले वैशाखसम्म सबैलाई कोरोना विरुद्धको खोप लगाइसक्ने सरकारको योजना रहेको बताउनु भएको छ। बिहिबार हेम सुनिल जोखिमपूर्ण टेलिभिजन पत्रकारिता पुरस्कार वितरण समारोहमा बोल्दै प्रधानमन्त्री देउवाले यस्तो बताउनु भएको हो। उहाँले कोरोना महामारीको खतरनाक रूप नेपालमा आएको तर यसबारे अझै कतिपय मानिसलाई जानकारी नभएकोमा दुखेसो गर्नुभयो। मैले यो उसमा कोभिड
मैले भ्याक्सिन भनेको थिएँ। भ्याक्सिनको लागि म छिटै नै नेपालभरि नै भ्याक्सिनको व्यवस्था पुऱ्याउँदैछ। म वैशाखसम्म सबैलाई भ्याक्सिन लगाइसकिने हाम्रो योजना छ। त्यसै कारण चाहिँ यो अहिले कोभिड भन्ने खतरनाक रूप नेपालमा आएको छ। धेरै व्यक्तिहरू मरेका छन्, कतिलाई यसको विषयमा ज्ञान पनि छैन कति खतरनाक छ भन्ने कुरालाई। त्यसैले चाहिँ नि यसको लागि हामी अवश्य नै गर्नेछौँ। प्रधानमन्त्री देउबाले नेपालको पत्रकारिता जगतलाई सुरक्षित गर्दै थप विकसित, व्यावसायिक र समृद्ध बनाउने कार्यमा लाग्न सरकार तयार रहेको बताउनुभयो। उहाँले नेपालमा प्रेस स्वतन्त्रता रहेको भन्दै सम्पूर्ण सञ्चार माध्यमहरू खोजमूलक र सत्य तथ्यमा आधारित भएर स्वतन्त्र रहनुपर्ने सरकारको चाहना रहेको बताउनुभयो। नवगठित नेकपा एकीकृत समाजवादीको पहिलो केन्द्रीय कमिटीको बैठक 18 सदस्यीय पदाधिकारी चयन गरेर सकिएको छ। बैठकले महासचिवसँगै 7 उपाध्यक्ष, 3 उपमहासचिव र 4 सचिवको टुङ्गो लगाएको हो। 35 सदस्यीय स्थायी कमिटी, 71 सदस्यीय पोलिट ब्युरो र वैकल्पिक सहित 301 सदस्यीय केन्द्रीय कमिटी गठन गर्ने निर्णय पनि भएको छ। नवगठित एकीकृत समाजवादीलाई सुरुवाती चरण भएकाले आगामी बाटोहरू भने चुनौतीपूर्ण देखिन्छ। नवगठित नेकपा एकीकृत समाजवादी पार्टीले 18 सदस्यीय पदाधिकारी बनाउँदै पहिलो केन्द्रीय कमिटीको बैठक सकाएको छ। बैठकले महासचिवसँगै 7 उपाध्यक्ष, 3 उपमहासचिव र 4 सचिवको टुङ्गो लगाएको छ र 35 सदस्यीय स्थायी कमिटी, 71 सदस्यीय पोलिट ब्युरो र वैकल्पिक सहित 301 जना सदस्यीय केन्द्रीय कमिटी गठन समेत सम्पन्न गरेको छ। केही दिन अघि पार्टीको केन्द्रीय कार्यालय उद्घाटन गरेको एकीकृत समाजवादी पार्टीले बिहिबार केन्द्रीय कमिटीको बैठक गर्दै पदाधिकारीहरूको टुङ्गो लगाएको हो। बैठकलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष माधव कुमार नेपालले आफ्नो पार्टीले जनताको बहुदलीय जनवादलाई आत्मसात गर्दै अघि बढ्ने बताउनुभयो। हामी कहाँ पनि पुष्पलाल जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू जन्मिए, तुलसीलाल जस्ता योद्धाहरू देखा परे। किसान आन्दोलनको उनीहरूले एउटा बेग्लै तरङ्ग पैदा गरे र कम्युनिस्ट आन्दोलनमा धेरै योद्धाहरू, निर्मल लामा लगायतका यस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने काम पनि गरे। ती सबै योद्धाहरूप्रति हामी गौरव बोध गर्छौँ। उहाँहरूको जीवनबाट हामी प्रेरणा प्राप्त गर्दै अघि बढ्छौँ। नेकपा एमालेबाट अलग भई गठन भएको एकीकृत समाजवादी पार्टीको यो केन्द्रीय कमिटीको पहिलो बैठक हो। पार्टीको हालसम्ममा देशका 55 जिल्लामा कार्य समिति गठन भइसकेका छन्। बैठकमा पार्टीका विभिन्न विभाग, जनवर्गीय संगठन, सम्बन्धित आयोगका गठन, विस्तार र सुदृढीकरण लगायत विषयमा छलफल गर्दै अघि बढाइने एकीकृत समाजवादीको तयारी छ। देशव्यापी रूपमा चाहिँ संगठन निर्माणको महान अभियान चाहिँ अब सुरु भयो। पुनर्गठनको महान अभियान चाहिँ सुरु भयो। एमालेबाट विद्रोहको निम्ति चाहिँ ढोका सदा चाहिँ खुला भएको एउटा स्थिति छ र स्वाभाविक रूपले चाहिँ नेकपा एमालेमा बस्न नचाहनेहरूको लागि सहजता पनि हामीले बनाएका छौँ र हाम्रो चाहिँ के भने समाजवादी आदर्श मूल्य मान्यता जुन छ त्यो मूल्य मान्यताको लागि चाहिँ हामी क्रियाशील हुने ढङ्गले हामी अगाडि बढ्नका लागि आजको बैठकले मार्ग प्रशस्त गरेको छ। अध्यक्ष नेपालको नेतृत्वमा हालै स्थायी कमिटी, सचिवालय, प्रदेश इन्चार्ज र विभिन्न विभाग गठन गरिसकेको छ। प्रदेश, जिल्ला र स्थानीय तहमा समेत भेला बैठक गरी राजनीतिक कार्यक्रम सञ्चालन भइरहेका छन् भने युवा र विद्यार्थी संगठन स्थापना गरिएका छन्। हामी संगठनात्मक काममा अगाडि बढेका छौँ। दोस्रो नम्बरमा हाम्रो मार्गदर्शक सिद्धान्त मार्क्सवाद लेनिनवाद नै हो र हामी जनताको बहुदलीय जनवादको जगमा उभिएर हामी समाजवादको विकासको निम्ति, रक्षा र विकासको लागि अगाडि बढ्छौँ र समाजवादी क्रान्ति गर्छौँ। त्यो कार्यक्रम अगाडि बढाउँछौँ। लामो समयसम्म नेकपा एमालेमा बसेर राजनीति गरेका नेताहरूले फरक दल खोलेर राजनीतिमा होमिएसँगै अब अवसर, चुनौती र समस्याको चाङ लागेको छ। नवगठित एकीकृत समाजवादी पार्टीले आम जनताहरूलाई आफ्नो पार्टीको मार्गदर्शन र सिद्धान्त कसरी बुझाउँदै अघि बढ्ला त्यो आगामी दिनमा स्पष्ट नै हुनेछ। माउन्टेन टेलिभिजन एचडीका लागि बटुक राजगिरीको रिपोर्ट।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाल एक चीन नीतिको पक्षमा सदैव उभिने बताउनु भएको छ। राष्ट्रपति भवन शीतल निवासमा बिहिबार सी जिनपिङ चीनको शासन व्यवस्था खण्ड 2 को नेपाली संस्करण पुस्तकको लोकार्पण गर्दै राष्ट्रपति भण्डारीले नेपाल एक चीन नीतिमा सधैँ उभिएको बताउनु भएको हो। कार्यक्रममा राष्ट्रपति भण्डारीले मित्र राष्ट्र चीनका जायज चासो र सरोकारहरूप्रति नेपाल सधैँ संवेदनशील रहेको स्पष्ट पार्नु भएको छ। हाम्रो मैत्रीपूर्ण सम्बन्धमा सहकार्यका नयाँ अवसरहरू उपलब्ध हुँदै आएका छन्। नेपाल एक चीन नीतिको पक्षमा सदैव दृढतापूर्वक उभिएको छ। मित्र राष्ट्र चीनका जाहेर चासो र सरोकारहरूप्रति नेपाल सधैँ संवेदनशील रहेको म यहाँ विशेष जोड दिन चाहन्छु। राष्ट्रपति भण्डारीले कोरोना विरुद्धको खोपलाई विश्व समुदायको सार्वजनिक सेवामा उपलब्ध गराउने र आर्थिक रूपमा सर्वसुलभ बनाई सबैको पहुँच सुनिश्चित गर्ने चिनिया नेतृत्वको प्रशंसा गर्नुभयो। कार्यक्रममा नेपालका लागि चिनिया राजदूत हौ यान्छीले नेपाल र चीनबीच परापूर्व कालदेखि नै मैत्रीपूर्ण घनिष्ठ सम्बन्ध रही आएको बताउनुभयो। भएको 66 वर्षदेखि यता चीन र नेपालले सधैँ एकअर्कालाई विश्वास, सम्मान र समर्थन गरिरहेका छन्। सन् 2019 मा चीनका राष्ट्रपति र नेपालका राष्ट्रपतिले एकअर्काको मुलुकको राजकीय भ्रमण गर्नुभएको छ। राजदूत यान्छीले दुवै देशले पारस्परिक मित्रता एवं विकासमा विकसित भएको साझेदारीलाई महत्त्वपूर्ण रहेको बताउनुभयो। समाजवादी पार्टी नेपालका वरिष्ठ नेता अशोक राईले अध्यादेशको टुङ्गो लगाएर मात्रै मन्त्री तोक्ने कुराको छिनोफानो हुने बताउनु भएको छ। बिहिबार माउन्टेन टेलिभिजनबाट प्रसारण हुँदै आएको विशेष कार्यक्रम अतुल्यमा अन्तर्वार्ता दिँदै वरिष्ठ नेता राईले पहिरो गएको पार्टीमा समस्या हुने बताउँदै अहिलेको अध्यादेश फिर्ता वा प्रतिस्थापना नभई मन्त्री तोक्ने कुराको छिनोफानो नहुने बताउनु भएको हो। मन्त्री को हुने, कुन मन्त्रालय कसले लिने भन्ने पनि बाँकी छ। अर्को कुरा यो मान्छे तोक्ने कुरा चाहिँ नि तपाईलाई पहिरो गएको पार्टीभित्र अलि समस्याकै विषय हुँदो रहेछ। त्यसकारण पनि हामीले चाहिँ नि यो अध्यादेशलाई एउटा किनारामा पुर्याएर मात्रै चाहिँ नि यो विषयमा प्रवेश गर्नु उपयुक्त हुन्छ भन्ने ठानेका छौँ। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाली कांग्रेसमा लामो समयदेखि पुस्तान्तरणको बहस चलिरहेका बेला अब आउने नयाँ नेतृत्व कस्तो होला सर्वत्र चासोको विषय बनेको छ। खास गरेर कांग्रेसको नेतृत्व युवा पुस्ताले गर्नुपर्छ भन्ने आवाज 13औं महाधिवेशनमा पनि उठेको थियो। यद्यपि त्यो हुन सकेन, तर आगामी 14औं महाधिवेशन भने युवा केन्द्रित रहने विश्लेषण हुन थालेको छ। यसैबीच नेतृत्वमा युवा आउनुपर्छ भन्ने नेताहरूमध्ये गगन कुमार थापा पनि एक हुन्, जो 13औं महाधिवेशनमा महामन्त्रीको उम्मेद्वारका रूपमा थिए भने यो महाधिवेशनमा पनि सोही पदमा आफूलाई उभ्याएका छन्। नेपाली कांग्रेस यति बेला मंगिर 9 देखि 13 गतेसम्म हुने केन्द्रीय महाधिवेशनको तयारी स्वरूप तल्लो तहमा हुने अधिवेशनहरूको चटारोमा छ। अधिकांशवटा अधिवेशन सम्पन्न भइसकेका छन् भने केहीमा बाँकी नै छ। नेताहरूले सभापति लगायत विभिन्न पदमा आफ्नो उम्मेद्वारी घोषणा गर्ने क्रम चलिरहेको छ। यस पटकको 14औं महाधिवेशनका सभापतिका आकांक्षी पनि धेरै देखिएका छन् भने पदाधिकारीमा पनि धेरैले उम्मेद्वारी घोषणा गरिसकेका छन्। त्यसै मध्येका कांग्रेस भित्रका प्रभावशाली एवं जुझारू नेता हुन् गगन कुमार थापा, जसले आगामी महाधिवेशनका लागि महामन्त्रीको रूपमा आफूलाई उभ्याइसकेका छन्। थापाले अहिले नेपाली कांग्रेस सिंहदरबारमा मात्र सीमित रहेको भन्दै आफूले त्यसलाई जनतासम्म जोड्ने बताउँछन्। अहिले जुन पार्टीको बेहाल छ,
हामी अधिवेशनको बेहाल छ, पार्टीको जुन बेहाल देखिन्छ, यो बेहाल देखिनुको कारण के हो भने पार्टीको सचिवालय राम्रोसँग नचलेको, पार्टीको विधि विधानको आधारमा पार्टी सञ्चालित नभएको, पार्टीको कार्यकर्तालाई नेताले न्याय गर्छ भन्ने नै छैन, विवेक पुर्याउँछ भन्ने नै छैन। म देशैभरि खास गरिकन नौजवानहरूसँग काम गर्छु। ती नौजवानहरू नेपाली कङ्ग्रेसमा आबद्ध हुन पनि चाहेका छन्, तर उनीहरूलाई हामी पार्टीप्रति त्यति धेरै भरोसा दिन बनाउन सकिरहेका छैनौँ। म पार्टीको महामन्त्रीको रूपमा अरू लाखौँ मान्छेलाई नेपाली कङ्ग्रेससँग जोड्न चाहन्छु, खास गरी नौजवानहरूलाई जोड्न चाहन्छु। नेपालको एउटा प्रजातान्त्रिक र ठूलो पार्टीको रूपमा रहेको नेपाली कांग्रेस यति बेला सत्तामा रहे पनि जनमत भने कमजोर छ। देशकै प्रजातान्त्रिक पार्टी भएर आफ्नो पार्टीको महाधिवेशन पनि समयमा गर्न नसकिरहेको अवस्था छ भने पार्टीभित्र विभिन्न गुट उपगुट झाँगिएका छन्। विधि विधानमा पार्टी नचलेको अवस्थामा आफ्नो ध्येय सही दिशातर्फ पार्टीलाई डोराउन रहेको थापाको भनाइ छ। हाम्रो एकदम गौरवशाली विगत छ। म कुनै पनि साथीलाई गएर 2007 सालमा यस्तो भएको, 15 सालमा यस्तो भएको फुरुङ्ग पर्छ। अहिलेको अवस्था देखेको रङ उडेको, भत्किएको। पहिला चाहिँ एकदमै राम्रो चाहिँ खाइपाइ आएको, जग्गा जमिन भएको, सबै कुरा मान प्रतिष्ठा भएको, अहिले खुइलिएको, भत्किएको। अनि भविष्य चाहिँ राम्रो हुन्छ भने कहाँ पत्याउँछ उसले? पहिला यस्तो थियो, अहिले यो कारणले गर्दाखेरि भत्किएको खुइलिएको हो, मैले यसरी टाल्छु, यसरी गर्छु, सम्हाल्छु र अनि भविष्य त्यस कारणले गर्दा पहिलाको जस्तै राम्रो हुन्छ भनेर भरोसा दिलाउन सक्ने काम लिडरसिपको काम हो, त्यो म गर्न सक्छु भन्ने छ मलाई। नेपाली कांग्रेसमा लामो समयदेखि पुस्तान्तरणको कुरा उठिरहेको छ। कांग्रेसमा अब नयाँ नेतृत्व आउनुपर्छ, अब पार्टीभित्र युवाहरूको जमात हुनुपर्छ भन्दै आवाज उठेको छ भन्दै थापाले यसलाई पूरा गर्न आफूहरू अगाडि सरेको बताउँछन्। पार्टी नेतृत्वमा अघिल्लो पटक आफूले आँट कसे पनि युवाहरूले साथ नदिएका कारण आफू पराजित हुनु परेको उहाँको भनाइ छ। अघिल्लो पटक आँट गरेको, मलाई अघिल्लो पटक युवाहरूले मेरो आँटलाई साथ नदिएकोले यो पटक आँट गर्न नसकेको। अघिल्लो पटक मलाई महामन्त्री बनाइदिनु भएको म सभापति बनिहाल्थेँ, यो पटक सबै युवाहरू महामन्त्री उपसभापति बनिहाल्नुहुन्थ्यो। त्यसरी बाटो खोल्नु भनेर मैले अघिल्लो पटक भनेको यो। अघिल्लो पटक त्यो आँटमा कोही आउनु भएन, छिटो गरे भन्नुभयो सबैले, होइन? त्यस कारणले म त यो पटकै सभापति हुन चाहेको हो, होइन? त्यसैले यो अहिले यो आँट गर्न नसक्नुको कारण चाहिँ योभन्दा अघिल्लो पटक एउटा युवाले गरेको आँटलाई विश्वास नगरेको कारणले गर्दा अहिले हामी चाहिँ पदाधिकारी बन्छौँ भन्ने ठाउँमा सीमित हुनुपर्ने भएको हो। कांग्रेसमा पुस्तान्तरणका कुरा धेरै अघिदेखिको बहसमा आइरहेको छ। सबै नयाँ नेतृत्व आउनुपर्छ, पुस्तान्तरण हुनुपर्छ भन्दै आवाज उठाइरहेका छन्। गुटबन्दीका कारण पनि कांग्रेसभित्र पुस्तान्तरणको विषय बहसमा मात्र सीमित रहेको देखिन्छ। यद्यपि अब हुने 14औं महाधिवेशनबाट कांग्रेसमा नेतृत्व कस्तो आउँछ हेर्न भने बाँकी नै छ। क्यामेरामा केशवराज श्रेष्ठका साथमा अप्सरा गौतम, काठमाडौँ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले सत्तारूढ 5 दलीय गठबन्धनको केन्द्रदेखि स्थानीय तहसम्म समन्वयन संयन्त्र बनाएर अगाडि बढ्ने बताउनु भएको छ। बिहिबार पार्टी केन्द्रीय कमिटी बैठकको समापनलाई सम्बोधन गर्दै अध्यक्ष नेपालले सत्तारूढ 5 दलीय गठबन्धनको बीचमा सम्बन्ध सुमधुर रहेको र तिनैवटा चुनावसम्म जाने बताउनु भएको हो। उहाँले बाहिर हल्ला भए जस्तो गठबन्धन टुट्ने, फुट्ने र सरकार ढल्ने कुनै सम्भावना नरहेको पनि स्पष्ट पार्नु भएको छ। अध्यक्ष नेपालले गठबन्धनका बीचमा केन्द्रदेखि स्थानीय तहसम्म समन्वयन संयन्त्र बनाएर अगाडि बढ्ने तयारी भइरहेको पनि जानकारी दिनु भएको छ। पुष्पलाल जस्ता नेताहरू, मनमोहन अधिकारी जस्ता नेताहरू, मदन भण्डारी जस्ता नेताहरू जन्मिए, तुलसीलाल जस्ता योद्धाहरू देखा परे। किसान आन्दोलनको उनीहरूले एउटा बेग्लै तरङ्ग पैदा गरे र कम्युनिस्ट आन्दोलनमा धेरै योद्धाहरू, निर्मल लामा लगायतका यस्ता योद्धाहरूले कम्युनिस्ट आन्दोलनमा महत्त्वपूर्ण योगदान पुर्याउने काम पनि गरे। ती सबै योद्धाहरूप्रति हामी गौरव बोध गर्छौँ। उहाँहरूको जीवनबाट हामी प्रेरणा प्राप्त गर्दै अघि बढ्छौँ। पार्टीको जग बलियो भएको र कार्यकर्ताहरूको व्यापक समर्थन भएको कारण संगठन फैलिँदै गएको पनि उहाँको भनाइ छ। सरकारले राजनीतिक नियुक्ति
आएका सबै राजदूतलाई फिर्ता बोलाउने निर्णय गरेको छ। यससँगै सरकार परिवर्तन हुने बित्तिकै राजदूत फिर्ता र नियुक्तिको प्रकरणले फेरि निरन्तरता पाएको छ। देशको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धको माध्यम रहेको राजदूत पदमा राजनीतिकरण हुँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको साख गिर्दै गएको छ। राजनीतिक नियुक्ति पाएका सबै राजदूतहरूलाई फिर्ता बोलाउने सरकारको निर्णयसँगै भारतका नीलाम्बर आचार्य, चीनका महेन्द्र बहादुर पाण्डे, अमेरिकाका डाक्टर युवराज खतिवडा लगायत 13 जना राजदूतहरू फिर्ता हुने भएका छन्। फिर्ता बोलाइएका राजदूतहरूमध्ये जापानका लागि नेपाली राजदूत प्रतिभा राणा र ओमानकी राजदूत शर्मिला पराजुली बाहेक अन्यलाई यसभन्दा अघिल्लो केपी शर्मा ओली नेतृत्वको सरकारले नियुक्त गरेको हो। राजदूत नियुक्ति सम्बन्धी आफैले बनाएको निर्देशिका मिच्दै 9 जनालाई राजनैतिक नियुक्तिसँगै 11 राजदूत सिफारिस गरेको भन्दै त्यति बेलै व्यापक विरोध भएको थियो। राजनीतिक नियुक्तिका आधारमा बनेका राजदूतहरूले अन्य दलको सरकारलाई सहयोग गर्न नचाहने प्रवृत्ति रहेकाले त्यस्ता नियुक्ति खारेज गर्नुपर्ने बाध्यता आएको नेपाली काङ्ग्रेसका नेता तथा परराष्ट्र मामिला जानकार दिव्यमणि राज भण्डारीको तर्क छ। 2 महिनाको अवधिसम्म यो सरकारलाई पूर्व सरकारले नियुक्ति गरेका राजनीतिक नियुक्ति गरेका राजदूतहरूले कति कोअपरेट गर्यो, कति कोअपरेट गरेन, त्यसको आधारमा कोअपरेसन नदेखेको कारणले चाहिँ यिनीहरूलाई फिर्ता बोलाइएको जस्तो मलाई लाग्छ। पहिला सुरु राजदूत नियुक्ति गर्दा सक्षमको कुरा अथवा तपाईँले त्यो राजदूत भएर क्रियाशील भएर देशको निम्ति केही गर्न सक्ने व्यक्तिहरू भन्दा पनि आफ्ना मान्छेहरू पठाउने। राजदूत कुनै पार्टीको नभई देशको प्रतिनिधि रहने हुँदा उसको भूमिका निष्पक्ष हुनुपर्नेमा त्यसो हुन नसकेको बहाना हरेक सरकारले गर्दै गरेका छन्। देउबा सरकार मात्र नभई विगतमा ओली नेतृत्वको सरकारले पनि विद्यमान राजदूत फिर्ता बोलाउँदै आफू निकट व्यक्तिलाई नियुक्त गरेको इतिहास छ। तर आफ्नो सरकारले नियुक्त गरेका राजदूतहरूलाई फिर्ता बोलाएर सरकारले गलत कदम चालेको प्रतिक्रिया नेकपा एमालेले दिएको छ। अब सरकारले कुनै आधार नदिकन कुनै किसिमका ती व्यक्तिहरूका बारेमा मूल्याङ्कन पनि नगरिकन एकमुष्ट हिसाबले राजनीतिक पूर्वाग्रहमा का आधारमा गरेको निर्णय जस्तो लाग्छ हामीलाई। छिमेकी र अत्यन्त महत्त्वपूर्ण मुलुकहरूको दूतावासहरूलाई एकैपटक खाली गरेर हाम्रो कूटनीतिक क्षेत्रमा एउटा एक किसिमले भन्नुहुन्छ भने नेपालमा कुनै गम्भीर घटना भए जस्तो गरी जसरी निर्णय सरकारले गरेको छ, यो अत्यन्त गैर जिम्मेवारपूर्ण गलत निर्णय भएको छ। सरकार परिवर्तन भएसँगै सरकारको विदेश नीति र अन्तर्राष्ट्रिय सम्बन्धमा केही परिवर्तन हुने हुँदा अन्य देशहरूमा पनि सरकारसँगै राजदूत फेरबदल हुने गरेको तथ्याङ्क छ। तर नेपालमा भने परराष्ट्र नीतिका लागि नभई राजनीतिक भागभण्डाका आधारमा राजदूत चयन गर्न परम्परा नै स्थापित भइसकेको छ। यसरी देशको परराष्ट्र नीति र अन्तर्राष्ट्रिय सम्बन्धको माध्यम रहेको राजदूत पदको राजनीतिकरण हुँदा अन्तर्राष्ट्रिय मञ्चमा नेपालको साख गिर्दै गएको छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा निखिल कपाली र विक्रम साक्यका साथमा सुजन चालिसे, राजनीतिक ब्युरो। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। नेपाल भारत सीमा खुलेसँगै प्रदेश 2 मा कोरोनाको जोखिम बढ्न सक्ने आकलन गरिएको छ। कोरोनाको संक्रमण घटेसँगै प्रदेश 2 को अस्थायी राजधानी जनकपुर सहित तराई मधेसका सीमावर्ती क्षेत्र उच्च जोखिममा पर्न सक्ने आकलन गरिएको हो। प्रदेश 2 का स्वास्थ्य निर्देशनालयका निर्देशक विजय कुमार झाले भारतबाट बिना चेक जाँच मानिसहरू आउने क्रम बढेपछि त्यसको जोखिम बढ्ने खतरा रहेको बताउनु भएको छ। उहाँका अनुसार बजारमा मास्क लगाउने, स्वास्थ्य सतर्कता अपनाउनेको संख्यामा पनि कमी आएको छ भने बजारमा भिडभाड हुने गरेको छ। सीमामा प्रभावकारी रूपमा हेल्थ डेस्क राखेर खोल्दा जोखिम कम हुन सक्ने निर्देशक झाको सुझाव छ। उहाँले चाड पर्वमा सतर्कता अपनाउनु पर्ने आवश्यकता औलाउँदै कोरोना महामारी कम भएपछि नेपाल सरकारको असोज 5 गते बसेको मन्त्री परिषद बैठकले नेपाल भारतको अन्तर्राष्ट्रिय सीमा नाका खुला गर्ने निर्णय गरेको थियो।
सरकारले चाडपर्वलाई लक्षित गरी बिहिबारदेखि संयुक्त रूपमा बजार अनुगमन गर्ने भएको छ। जिल्ला प्रशासन कार्यालयको संयोजनमा हुने अनुगमनका सबै नियमनकारी निकाय सामेल हुनेछन्। गएको असोज 1 गतेदेखि नै अनुगमन टोली खटाएकोमा बिहिबारदेखि चाडपर्व लक्षित अनुगमन गर्न लागेको वाणिज्य आपूर्ति तथा उपभोक्ता हित संरक्षण विभागले जनाएको छ। अनुगमन टोलीले आवश्यकता अनुसार सहुलियत पसल सहित विभिन्न क्षेत्रको अनुगमन गर्नेछ। यस्तो अनुगमन प्रदेश सरकार र पालिकाले पनि गर्नेछन्। गृह मन्त्रालयले सबै जिल्ला प्रशासन कार्यालयलाई चाडपर्व लक्षित अनुगमनलाई प्रभावकारी बनाउन निर्देशन पनि दिइसकेको छ। यस्तै विभागले नापतौल र गुणस्तरबारे हुने ठगीबाट बच्न गुणस्तर तथा नापतौल विभागले 1 हप्ताको सचेतना कार्यक्रम सञ्चालन गर्ने समेत जनाएको छ। काठमाडौँ महानगरपालिकाले पनि दैनिक अनुगमन गर्ने जनाएको छ। दशैंमा धेरै कारोबार हुने वस्तु, लत्ता, कपडा, मसला, खाद्यान्न, मासु पसलमा अनुगमन गरिनेछ। अनुगमनको क्रममा मुख्यतः बिल बिजक र स्टिकरको समस्या देखिएको छ। यसैबीच बजारमा चिनी लगायतका खाद्य वस्तुको अभाव नभएको विभागले जनाएको छ। दशैंको लागि काठमाडौँ उपत्यकाबाट बाहिरिनेहरूको लागि असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुल्ने भएको छ। यातायात व्यवस्था विभागले बिहिबार यातायात व्यवसायी, उपभोक्ता अधिकार कर्मी र ट्राफिक प्रहरी संघको छलफलपछि असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारी साधनको अग्रिम टिकट बुकिङ खुलाउने निर्णय गरेको थियो। यसअघि वर्षाको कारण सडकमा धेरै क्षति पुगेको र सवारी साधन सञ्चालन गर्न समस्या रहेको बताउँदै यातायात व्यवसायीले सडक मर्मत गरेर मात्र दशैंको अग्रिम टिकट खोल्नुपर्ने बताउँदै आएका थिए। शुक्रबार सडक मर्मत सम्भारको विषयमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सचिव शिशिर कुमार ढुङ्गानासँगको छलफलपछि उचित निर्णय लिने सहमति भए पनि अग्रिम टिकट बुकिङ खोल्न तयार भएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासङ्घका महासचिव सरोज सिटौलाले जानकारी दिनुभएको छ। छलफल भयो र सुरुवात असोजको 11 गतेबाट नेपालभरिको अग्रिम सुरुवात स्टार्टिङ हुन्छ। त्यहाँबाट क्रमशः चाहिँ ठाउँ, एरिया, यात्रुको चाप र परिस्थिति हेरेर अनि क्रमशः हामी अगाडि बढ्छौँ। सिटौलाले नागरिक सहायता कक्षहरू, राजधानीका बस पार्क लगायतका 7 प्रदेश र सबै जिल्लामा राख्न छलफल भएको जानकारी दिनुभएको छ। उहाँले अनलाइन प्रविधि मार्फत पनि बुकिङ गर्ने व्यवस्थाको सुरुवात गरेको कम्पनीहरूबाट सहजै बुकिङ गर्न सकिने बताउनु भएको छ। हामीसँग आर्थिक, अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब पालो आर्थिक समाचारको। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेको विरोधका बावजुद सरकारले संसदको दुवै सदनबाट बजेट पारित गरेको छ। सरकारले संसदको दुवै सदनबाट बजेट पारित गराएसँगै बजेटको कार्यान्वयन प्रक्रिया सुरु हुने भएको छ। बिहिबार प्रतिनिधि सभाको बैठकपछि संसारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै अर्थमन्त्री जनार्दन शर्माले बिहिबारदेखि सरकारले खर्च गर्न पाउने भन्दै बजेट होलिडे अन्त्य भएको बताउनुभयो। अर्थमन्त्री शर्माले बजेट कार्यान्वयनका लागि विनियोजन भए अनुसार पुँजीगत खर्चलाई समयमै खर्च गर्ने गरी प्राथमिकता दिएर सरकारी संयन्त्रलाई परिचालन गर्ने बताउनुभयो। उहाँले 1-2 दिनमै सरकार विस्तार गरिने पनि बताउनुभयो। सरकारले चालु आर्थिक वर्ष 2078-79 का लागि 16 खर्ब 32 अर्ब 83 करोडको बजेट ल्याएको छ। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। सबै देशका राजदूत फिर्ता गरेर सरकारले नेपालमा अस्थिर राजनीति छ भन्ने सन्देश दिएको टिप्पणी, कूटनीतिक क्षेत्रमा नेपालको साथ गिर्दै। प्रतिनिधि सभाबाट आर्थिक विधेयक पारित, राष्ट्रपति विद्यादेवी भण्डारीबाट प्रमाणीकरण भएसँगै सरकारलाई खर्च गर्ने बाटो खुल्यो।
जनताको बहुदलीय जनवादलाई आत्मसात गर्ने नेकपा यसका अध्यक्ष नेपालको भनाई, उद्देश्य प्राप्तिमा अघि बढ्न नेता कार्यकर्तालाई निर्देशन। नेपाल एक चीन नीतिको पक्षमा सदैव उभिने राष्ट्रपति भण्डारीको भनाई, उसको जायज चासोप्रति नेपाल सधैँ संवेदनशील रहेको स्पष्टोक्ति। दशैंका लागि असोज 11 गतेदेखि लामो दूरी चल्ने सवारीको अग्रिम टिकट बुकिङ खुल्ने, केही कम्पनीहरूबाट अनलाइन बुकिङ गर्ने व्यवस्थाको सुरुवात। अमेरिकाले विकासशील देशहरूलाई थप 50 करोड कोरोना खोप अनुदान दिने। अमेरिकाले निःशुल्क उपलब्ध गराउने वाचा गरेको कोरोना खोपको संख्या 1 अर्ब 8 करोड पुग्यो। र आइसिसीको एक दिवसीय अन्तर्राष्ट्रिय वरियतामा नेपालका सन्दीप लामिछानेको छलाङ, 12 स्थानमाथि उक्लिँदै 79औं स्थानमा शीर्ष 100 मा पर्ने पहिलो नेपाली। माउन्टेन समाचार अहिलेलाई सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारको लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन HD। नमस्कार।